योभन्दा अगाडि मैले पुरै यथेष्ट रूपमा हामीले पुर्याउन सक्यौँ मैले भनिनँ, र अब अहिलेको प्रयास अहिले यहाँले देख्नुभयो यो आइरहेको छ हाम्रो औषधि पसलहरूबाट सम्झौता भएर अहिले औषधि आउने क्रम एकदम जारी छ, र यो हामीले एक हप्ताभित्रमा एक किसिमको औषधि अत्यावश्यक औषधिहरू पुरै ठाउँमा पुर्याउँछौँ, र बाँकी स्वास्थ्य संस्थालाई पनि हामीले के भनेका छौँ भने कुनै औषधि त्यस्तो अर्जेन्ट छ भने तपाईँले पनि 10,000 15,000 या 20,000 त्यहाँको जनसङ्ख्याको स्थिति हेरेर तत्काल किन्नुहोस् भनेर हामीले केही पैसा स्वास्थ्य संस्थामा पठाइसकेका छौँ। आँखाबन्दीदेखि नै औषधिहरू चाहिँ हामीले पाएछौँ, बिरामीहरूले पाएछौँ यहाँले भनेको कुरा एकदम सही हो। जस्तो हामीले केन्द्रबाट चाहिँ 70% औषधि किन्दै आउने गरेको अहिलेसम्मको हाम्रो नियम छ, त्यसमा चाहिँ हामीले औषधि किन्ने क्रममा केही औषधि सप्लायरहरूले औषधि दिन नसकेको स्थितिले गर्दाखेरि हामीले चाहे जति औषधि आउन सकेन, केही औषधिहरूको मात्रै सङ्ख्या बढी हामीले धेरै मात्रामा दिन नसकौँला, तर सबै त्यो जुन हामीले नागरिक बडापत्रमा राखेका औषधिहरू यो पुसको मसान्तसम्म हामीले त्यो केही न केही मात्रामा हरेक स्वास्थ्य संस्थामा पुर्याउँछौँ।